नगरपालिका चुनावको जुन परिणाम आयो है जुन त्यो बारे के छ तपाईँको प्रतिक्रिया? हेर्नुहोस्, परिणाम आयो र परिणाम जुन प्रकारले आयो यसमा एकदमै शङ्काजनक परिणाम हो। परिणाम त आयो तर अब जिएनएलएफ जस्तो बिजेपी जस्तो अस्ति भर्खरको 21 को चुनावमा अब बहुसङ्ख्यामा झन् 21 त मैले 85% पोलिङ गरेको र लगालग 2022 यो नगरपालिका चुनावमा हतहत हाम्रो एउटा सिट पनि नहुनु अलायन्सको र जुन प्रकारले भित्र पोलिङ स्टेसनभित्र पोलिङ एजेन्टको एब्सेन्समै खोलियो है हाम्रो यो म्यासिभ एरो एभ्री क्यान्डिडेटले बताउँदैछ यहाँनिर र जुन प्रकारले हामीले कतिवटामा त अब 3 digit पनि नपाएको है शाखा सन्तान कतिको त शाखा सन्तानको भोट पनि त्यहाँ नभएको यो सब चिजहरू छ। अब यो त पोलिटिक्सको कुरो हो, यसको अब हामीले कम्प्लेनहरू रेजिस्टर गरेको छौँ, एसडिओ साहबसँग पनि बात भयो र उनीहरूले हाम्रो पोलिङ एजेन्ट्सहरूको बिनाइ गर्यो। तर अब यो द्याट इज वान पार्ट, एउटा पार्ट हो। अर्को पार्टमा चाहिँ अब ठिकै छ, चुनाउ हो, चुनाउ थियो, नगरपालिकाको 35,000 मान्छेले आफ्नो मत गर्न खसाए, 35,000 मान्छेमा सायद रुलिङ पार्टीले 15,000 पाएर उनीहरूले एउटा बोर्ड गठन गरे, उनीहरूलाई शुभकामना छ, बधाई छ र एउटा दार्जिलिङमा एउटा भयो, यस प्रकारले भयो। अब विशेष गरी अब व्यक्तिगत हिसाबमा अरे हेर्नु पर्दाखेरि दुःखको घडी छ पार्टीमा एउटा, तर भए पनि शून्य भनेको एउटा पोसिबिलिटी हो। हामी केवल नगरपालिका केन्द्रित राजनीति नगरेर हामी पहाडको जुन इस्युलाई लिएर राजनीति गऱ्यौँ। मैले भनेको थिएँ नि 27 तारिक र 2 तारिकको मतगणना पछि रिजल्ट जे भयो भने हाम्रो राजनीति छुट्दैन। यही जग्गामा सुभाष घिसिङ साहब उभिएर बोल्नु भएको, यही जग्गामा आज म उभिएर बोल्दैछु र हाम्रो मुद्दाको लागि हामी केन्द्रित छौँ। नगरपालिकामा बधाई छ उहाँहरूलाई जसले जिते, एउटा बोर्ड गठन हुन्छ। तपाईँ के लाग्छ यो काउन्टिङमा नै त्यस्तो भएको हो र तपाईँहरूले अब हार्ने गोरुको छेरुवा बानी भनेको जस्तो हामीले त्यस्तो मात्र भन्नु हुँदैन, एउटा इन्ट्रोस्पेक्सन गर्नुपर्छ, रेट्रोस्पेक्सन गर्नुपर्छ। हाम्रो पनि कमी कमजोरी छ, एउटा सेक्रेटरी जेनरल पार्टीको बलमा मैले रेस्पोन्सिबिलिटी लिनुपर्छ त्यसको लागि, जुन प्रकारले अरूको चेयरम्यान फेस थियो हाम्रो थिएन है, त्यो छ, कतिवटा छ, हाम्रो आफ्नो पार्टीको पनि जिम्मेवारी दिनुपर्छ। फेयर अनि इम्पार्सल भएन भन्ने तपाईँको अहिले एलिगेसन हो? जुन कुरा मैले सुन्दैछु क्यान्डिडेट्सहरूबाट, पोलिङ एजेन्ट्सहरूबाट, सायद हाम्रो खालि होइन अरू अन्य दलले पनि बताउँछ, अन्य दलले पनि बताइरहेको छ, काउन्टिङ एजेन्टहरू बिनाइ त्यो खोलिसकेको थियो। यो एउटा सिस्टमेटिक वेमा बङ्गालको प्याटर्न हेर्नुहोस्, बङ्गालमा जुन प्रकारले म्युनिसिपालिटीको प्याटर्न छ, जुन प्रकारले रिगिङ हुँदैछ, त्यस्तो हुनसक्छ। भित्र के गर्नुसक्छ, स्टेट मेसिनरीको हातमा छ, स्टेट मेसिनरी। तर यसपालि दार्जिलिङ नगरपालिका चुनावमा भाजपाको साथ भाजपालाई मतदाताहरूले दिनहरू चाहिँ यसको कारण के होला? के लाग्छ? नगरपालिकामा हाम्रो कुनै स्टेक छैन, नगरपालिकामा गोर्खाल्यान्डको बिल पनि आउँदैन, नगरपालिका 15 बुधे सङ्कल्प पत्र त गर्नुपर्छ नि, 15 बुधे के हामी चाहे 100 बुधे पनि गर्न सक्छौँ त, बुधे हुँदै जान्छ, अध्यायहरू हुँदै जान्छ, तर हाम्रो मूल हामी चाहिँ पहाडको मुद्दामुखी राजनीति गर्छौँ र मुद्दामुखी राजनीति छोड्दैनौँ, चाहे हामीलाई शून्य नै बनाओस्, हामी त्यो शून्यदेखि 100 कसरी बनाउनु छ जान्दछौँ। र यो नगर निगम नगरपालिकाको चुनाव हेर्नुहोस् न, अब डेलिभरी गरोस् न, मौका दिनु पर्ने, जनताले रिजेक्ट गरेपछि जबरजस्ती गोल गर्नु पनि मिलेन नि त, जबरजस्ती गोल गर्नु मिल्दैन, उनीहरूलाई मौका दिएको छ। वक्स पपुली वक्स डी भन्छ नि अङ्ग्रेजीमा, भोइस अफ पिपल इज वॉइस अफ गॉड, वी विल रेस्पेक्ट द्याट। तर यो केवल 15,000 अब अहिले स्ट्याटिस्टिक्स आएको छैन है, 35,000 भोट हालेर 30,000 त रेफरेन गर्यो, 65,000 को टोटल भोटरमा 35,000 हाल्यो, 30,000 हालेको छैन। अब 35,000 पनि पर्टिकुलरली रुलिङ पार्टी जित्नेले कति 15-16,000 पायो होला कि 12,000 पनि पाउनुसक्छ, अब त्यो त म्यान्डेट मानिँदैन नि त है, मुद्दाको लागि म्यान्डेट भन्नु। एउटा नगरपालिकाको खोला नाला झोडा स्युरेज टोइलेट पानीको लागि कसैलाई जिम्मेवारी दियौँ त त्यो जनताले, दार्जिलिङको जनता त वर्ल्डमा विश्वमा सबैभन्दा कन्सियस जनता हो, केही सोचेरै दिएको होला नि त, उसको लिमिटेसन उसको क्षमता हेरेर नै यो चाहिँ काम तिमीले गर्नु, दिल्लीमुखी काम चाहिँ
अब हामीले गर्नु भनेको होला नि त यसको लागि धन्यवाद छ जना आठजना क्यान्डिडेट लिएर भाजपाले पनि यसपालि प्रथमचोटि पहाडको एउटा नगरपालिकामा प्रत्याशी खडा गरे पनि भाजपा ब्याकअप दिन चुक्यो भन्ने जुन एउटा प्रत्यक्ष दर्शकको भनाइ थियो पछिल्लो समयदेखि यो चुनावलाई गम्भीर नभएको कुरो त्यो त प्रत्यक्ष छ मैले ढाटछोप गरेर हुँदैन त्यो हेर्नुहोस् न अब जुन प्रकारले सिलगढीमा भाजपाको स्टेट मेसिनेरी लागेको थियो राजु विष्टलाई मात्र लिएर हुँदैन यो राजु विष्टलाई खालि दोषारोपण गरेर हुँदैन भाजपा स्टेट युनिट खै होइन लागि परेन नि त जुन प्रकारले खट्नुपर्ने थियो जुन प्रकारले तालमेल मिलाउनु पर्ने थियो यहाँ त केवल अब हाम्रो राजु विष्टजी त विचार एउटा एमपी हो अब स्टेट मेसिनेरी बिजेपीको स्टेट युनिटहरू खट्यो केही पनि छैन मैले भने न हारु मे न जितु मे किञ्चित नै भयभीतु मे कर्तव्य पथपर जो भी मिला यह भी सही वो भी सही हार नहीं मानूंगा ठार नहीं मानूंगा भिक्षा नहीं मागूंगा बुझ्नुभयो त्यही हो हामी चल्छौँ हरियो झन्डा हो कस्तो कस्तो सङ्कट देखेको छौँ हामीले अब शून्य चाहिँ मैले भने पोसिबिलिटी हो भन्छ नि के भन्छ यहाँ माने शून्य पोसिबिलिटी हो चाँडै मलाई लाग्छ छ महिना पनि टिक्दैन धेरै जाँदा सुन्नुहोस् न नयाँ पार्टी हाम्रो हार्ने गुरुको छेरवा बानी जस्तो मैले सबै हाम्रो क्यान्डिडेटहरूलाई भनेको छु जे जिएनएफले हो साँच्चै नै जिएनएफले योपालि जितेन तर हामीले एकदम होनार एकदम कर्तव्यपरायण क्यान्डिडेटहरू पायौँ देख्यौँ अन्त कस्तो कस्तोहरूले हाम्रो अब उहाँको परिवारै परिवारकै लगभग 200-300 मान्छे जग्गा हुने जग्गामा हामीले 30 भोटहरू पायौँ त्यो त अचम्मको कुरा भइराखेको छ खोज्दैछ अहिले कहाँ हो हामी जान्छौँ गाउँ गाउँ पल्टेर आएको त्यो हुँदैन त्यो अलिकति गडबडी छ केही छैन तपाईँहरूलाई धेरै 10 मार्चपछि बाटोको चिठी आउने भन्ने अस्ति सांसद राजु विष्टको भनाइ तपाईँहरू कतिको आश्वस्त एकदम 100% के छ होइन आउँछ चुनाउ अब यो चुनाउको टाइममा हामीले जबरजस्ती ल्याउनु पनि सक्थ्यो तर नढाट्ने हामी नछल्ने एउटा नगरपालिकाको चुनाउको चेयरमा बस्नुको लागि त्यो बिचमा पहिलाको पार्टीहरूले यस्तै गरेर पार बिगारेको हाम्रो पनि मौका थियो एउटा चुनाव पठाइदिए एउटा चिठी त पठाइदिइराख्नुहोस् डेट बादमा फाइनलाइज गर्छु भन्नु पनि सक्थ्यो दोस्रो वार्ता कस्तो रहन्छ यो फाइनल रहन्छ अथवा फेरि अर्को वार्तामा कुरा लम्बिनु वार्ता भनेको त त्यो कन्टिन्युटी हो एउटा प्रोसेस हो दुइटै वार्तामा त फलाफल अहिलेसम्म बङ्गालले आफ्नो पक्ष राखेको छ तथापि राज्य सरकारलाई योचोटि निमन्त्रणा अनिवार्य रूपमा गरिएको होइन अब त्यही त राज्य सरकारले नमान्दा नमान्दा त यो वार्ता तङ्केर गयो कोसिस त केन्द्र सरकारकोबाट धेरैचोटि चिठी गइसकेको छ राज्य सरकारले धेरै बहानाहरू गर्दा पनि अहिले यो सेकेन्ड राउन्ड अफ टक्स हुन सकेको छैन तर चाँडै हुन्छ होइन हाम्रो लागि त जनताको लागि त नयाँ पार्टी हो नि यत्रो सिटले जित्यो तर पुरानो पार्टीहरूले एउटा सिट रेजिस्टर्ड हुन्छ त पुरानो पार्टीहरूले जित्नु सकेन मतलब जनताले मतलब यो विश्वास गर्न छोडेको पुरानो पार्टीलाई हाम्रो दार्जिलिङमा चाहिँ नयाँ चिज साह्रै मन पराउँछ नयाँ हुँदाखेरि चाहिँ यहाँनिर बाँदर डान्स गऱ्यो भने त्यही हेर्नु जान्छ बुझ्नु भएन बाँदर डान्स के दार्जिलिङको क्यारेक्टर नेचर त्यस्तै छ नयाँ चिजलाई चाहिँ पहिला बुझ्नु भएन पहिला नयाँ भनेर के भयो बुझ्नु भएन त्यो अलिकति अहिले यो ठिकै छ नगरपालिकामा ठुलो मुद्दा छैन ठुलो मुद्दा जब हुन्छ पार्टी जातिको मुद्दा हुन्छ तब जनताले हरियो झन्डालाई विश्वास गरेको हुन्छ सुन्नुहोस् न एउटा अन्तमा नि कुन प्रकारले एउटा जनमत दिएर भाजपालाई समर्थन गर्दै थिए पहाडवासीले है र जुन पहाडको इस्युमाथि भाजपाले पटक पटक यो सङ्कल्प पत्रहरू पनि जारी गर्दै आएको हो तर तपाईँलाई लाग्दैन यो जुन एउटा लङ पेन्डिङ डिमान्डमाथि जुन प्रकारले ढिलाइ हुँदैछ भविष्यमा गएर पिबिएसमाथि पनि विरोध हुनसक्छ किनभने जुन परिणाम आउँदैछ यो त निश्चय पनि सकारात्मक हो जस्तो त लाग्यो अर्कै हो त्यो अर्कै हो फालुट चढ्नु अर्कै हो कञ्चनजङ्घा चढ्नु अर्कै हो माउन्ट एभरेस्ट चढ्नु अर्कै हो है त्यो भन्छ अब यो कञ्चन यो माउन्ट एभरेस्ट चढ्नु यो पिपिएसको मुद्दा चाहिँ भारतीय जनता पार्टीले केवल घोषणापत्रदेखि निकालेर गभर्मेन्ट अफ इन्डियाको एउटा पोलिसी भयो तब ट्रिपार्टाइट टक भयो मैले भनेको छु 10 तारिक उता कुनै पनि दिन एउटा ट्रिपार्टाइट टक्स हुन्छ र त्यति बेला हेर्नुहोस् न खरसाङ कालिम्पोङ मिरिकको चुनाव परिणाम 24-8 आसन सम्झौता तपाईँहरू बिचमा हजुर है तर एउटै पनि सिट जित्न सकेनन् के कारणलाई चाहिँ कहाँ चुक्नु जनताले त्यसको जिम्मेवारी कसले लिन्छ म स्वयं जिम्मेवारी लिन्छु किनभने म एउटा फेस थिएँ पार्टीको लागि मैले गरिराखेको थिएँ दुईजनाको अब राजुजी पनि अलिक ढिलो आउनुभयो र यसको जिम्मेवारी म दायित्व म लिन्छु हामी त धन्यवादी छौँ दार्जिलिङको जनताको लागि अब निष्पक्ष चुनाव भए तापनि अब यो कतिवटा कुरा मिलेन
चुकाइ कहाँ चुक्नु भयो होला तपाईँ? हाम्रो हेर्नुहोस् दिल्लीले अब जनताले यहाँ चाहिँ हामीलाई चाहिँ ठुलो जिम्मेवारी दिएको छ, जिम्मेवारी मुद्दाको, जिम्मेवारी जाति अस्मिताको, जिम्मेवारी एउटा पर्मनेन्ट पोलिटिकल सल्युसनलाई पार लाउने। र अब यो झोडा नाला खोलाको लागि अब हाम्रो जनताले सम्झ्यो होला कि ठिकै छ एनजिओहरूलाई जिम्मा दिनुपर्छ भन्ने, त्यो हुनसक्छ। किनभने पार्टीले त कसैले सबै पार्टी त हार्यो, हाम्रो पार्टीले पनि टेक्निकल रूपमा त हाम्रो पार्टी भनेर चुनाव लडेको होइन नि त, उनीहरू त इन्डिपेन्डेन्ट भएर लडेको, अहिलेसम्म पार्टी त रेजिस्टर छैन। यसै कारण हुनसक्छ यहाँको पार्टीहरूसँग अलिकति दुखी भएर, किनभने पोलिटिकल खाँटी पोलिटिकल पार्टीहरू त त्यस्तो भएन। यति हो हामीले चाहिँ अब एउटा जिरो शून्यको अर्कै महत्त्व छ राजनीतिमा, ऊ सञ्जयजीले बुझ्नुहुन्छ, शून्यको राजनीति। अब शून्यको अगाडि पछाडि जे पनि थपिनु सक्छ राम्रै हो, बधाई छ, शुभकामना छ, हेरौँ। 2009 बोल्नु र काम गर्नुमा अन्तर छ, अब चाल पाउँछ 100 दिनमा उहाँहरूको सपना छ। अब हामी चाहिँ म अपिल गर्छु कि सबले अब उनीहरूलाई बधाई शुभकामना, मलाई लाग्छ 6 महिना पनि टिक्दैन, बुझ्नु भएन, राजनीतिमा यो मेरो स्टेटमेन्ट राखिरहेको, 6 महिना पनि टिक्दैन धेरै पछिल्लो 2009